Thank you.
Hey,
Darjeeling. Come on, Darjeeling. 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 हाम्रो 21 नम्बर वार्डबाट हाम्रो मिस साङ्गे डोमा भोटिया हिमालयन नर्सरी स्कुलको टिचर हुनुहुन्छ, उहाँ आउनु भएको छ। अनि उहाँको हाम्रो इभिएम मिसनमा 4 नम्बरमा छ 21 नम्बर वार्ड। नाम चाहिँ हो साङ्गे डोमा भोटिया, हाम्रो पार्टी अजय एडवर्डको पार्टीबाट उठ्नु भएको छ। म यो तपाईँको न्युज च्यानल हेर्ने सबै जनताहरूलाई के अपिल गर्न चाहन्छु भने, जति पनि हाम्रो दार्जिलिङमा यहाँ अहिले हुनुहुन्छ, स्कुलले गर्दा धेरै फर्केर यहाँ आइसक्नु भएको छ, उहाँले त हाम्रो पार्टीलाई अवश्य अजय एडवर्डको भिजनलाई हेरेर भोट त हाल्ने हुन्छ। तर अझै म फेरि के अपिल गर्न चाहन्छु भने, त्यो ठन्डाको मौसमले गर्दा जतिजना पनि सिलगढी अनि अलिक टाढा टाढा जानुभएको छ, दया गरिकन योपालि दार्जिलिङ बनाउनको निम्ति तपाईँहरूको एक भोटको पनि हामीलाई एकदमै जरुरी हुन्छ, एकदमै किमत हुन्छ। किनभने हामीले देख्दछौँ, यहाँ त हामीले भोटको अपिल गर्दैछौँ, तपाईँहरूले हामीलाई आएर भोट हालिदिनुहोस्, बाहिर हुनेले भोट हालिदिनुहोस् भन्ने हामी त्यही भन्छौँ। हाम्रो ज्यादा मुखले अपिल गर्नु छैन, हामी बिन्ती गर्छौँ योपालि दार्जिलिङ सुशासनको लागि, बिग्रिएको दार्जिलिङ, अहिलेसम्म बिग्रिएको दार्जिलिङ, अब यहाँभन्दा मुनि नबिग्रोस् भन्ने हाम्रो सोच छ। अब यहाँदेखि अलिकति माथि लानुको लागि अझै एडवर्ड भाग बलियो बनाउनुहोस् भनेर हामी यही बिन्ती गर्दछौँ। तर हामीले ज्यादा मुखले बोल्दैनौँ, किनभने हामीले अलरेडी घर घरमा कुना कुनामा हामीले हाम्रो भिजन डकुमेन्ट्स अझै एडवर्डको भिजन बाँडिसकेका छौँ। हाम्रो सोचाइ रिगार्डिङ यो 27 तारिकको भोट के छ भने, अब हामीले गुनासो गर्ने गर्छ है जनसाधारणले, साइलेन्ट मेजोरिटीले, र एक हिसाबले त्यो गुनासो सठिक पनि छ, किनभने यो 4 दशकदेखि हाम्रो राजनेताहरूले गर्दै आएको गल्तीको अल्टिमेटली त्यसको भोग्नुपर्ने चाहिँ जनताले हुन्छ। र यो आउने चुनावमा जुन हाम्रो भारतको संविधानले दिएको सबभन्दा ठुलो अधिकार, डेमोक्रेसीको सबभन्दा ठुलो अधिकार भनेको नै भोट हो। भोट एउटा शान्तिको प्रतीक पनि हो, र हाम्रो भिजन लाग्छ, हामीलाई लाग्छ भोट हिजोको गल्ती भोलिको सुधार पनि हो। र हामीले गुनासो गर्नु भन्दाखेरि यसपालिको चुनावमा हामीले मनबाट होइन मस्तिष्कबाट योपालि मत गऱ्यो भने हामीले केही दार्जिलिङमा चेन्जेस ल्याउन सक्छौँ। र हामी एक्लैले कुनै पनि राजनीतिक दलले सिङ्गल ह्यान्डेडले सक्दैन, योपालि यो प्रमाण भएको छ। कारण डेमोक्रेसीमा जनता नै सर्वोपरि हो, जनता नै भगवान हो, जनता नै समुद्र हो भन्ने योपालि जुन धेरै राजनेताले भन्ने गर्छ, यो योपालि देखिएको छ। र डेमोक्रेसीको झलक योपालि दार्जिलिङ पहाडमा धेरै देखिएको छ, र यो डेमोक्रेसीको सबभन्दा ठुलो अधिकार भोट हो। यो भोटलाई जति टाढा नजिकमा हुनुभए पनि यस भोटको एकदमै उपयोग गरेर यसपालि दार्जिलिङमा जुन एउटा परिवर्तन ट्रान्सफर्मेसनको पिरियड छ, त्यो ट्रान्सफर्मेसन ल्याउनुमा नेतृत्व होइन जनता नै हो। भारतको डेमोक्रेसीमा पब्लिक इज अल इन अल अफ दि पिपल बाई द पिपल फर द पिपल भन्छ है। दिस टाइम फर दार्जिलिङ प्लिज कम फरवर्ड टु भोट, अनि यसपालिको भोट एकदमै विपुल मतमा होस्, सधैँभन्दा यसपालिको मतको पर्सन्टेज बेसी होस्। कारण यो नगरपालिकाको चुनाउ मात्र नभएर दार्जिलिङ पहाडको राजनैतिक परिवेश बद्लिने चुनाव हामीलाई लाग्छ, र फेरि पनि समग्र नगरवासीलाई अघि आएर यसपालिको भोट पर्सन्टेजमा एकदमै वृद्धि गरेर बेसी भोट खसालिदिने हामी हाम्रो पार्टीको पक्षबाट सबैलाई एकदमै हार्दिक अनुरोध गर्दछौँ। थ्याङ्क यू।